स्पेस अपडेट का साथमा रिसोम फाइबर नेट को कनेक्शन मेरो टीममेटहरुसँग को साझेदारी जस्तै एकदम भरपर्दो छ। डिश होम फाइबर नेट। गण्डकी प्रदेशमा बल्ल मिल्यो भागबण्डा, दुई मन्त्रालय फुटाएर एमालेका चार मन्त्रीले लिए शपथ। एमालेबाट पदमा जुसे श्रेष्ठ कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्री, कृष्ण पाठक स्वास्थ्य मन्त्री, मित्रलाल बस्याल उद्योग तथा पर्यटन मन्त्री र प्रकाश बहादुर अधिकारी भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्री बने। माग गरेको मन्त्रालय नपाएपछि दीपक मनाङ्गेले दिए राजीनामा। रुसी सेनामा भर्ती भई युक्रेनसँगको युद्धमा परेर थप चारजना नेपालीको मृत्यु, पछिल्लो पटक मृत्यु हुने चार नेपालीहरूमा विमल लिम्बू, विक्रम चौधरी, डोमबहादुर आले र सुभाष थापा। रुसी सेनामा मृत्यु हुने नेपालीहरूको संख्या 40 पुग्यो। परराष्ट्र स्रोतका अनुसार भदौ 14 गतेसम्म 40 जनाको मृत्यु, 174 जना रुसबाट घर फर्किए। नेपाल सरकारद्वारा पटक पटक रुस सरकारसँग कूटनीतिक सम्वाद हुँदै तर रुसको परराष्ट्र मन्त्रालय रक्षा मन्त्रालयलाई देखाउँदै जवाफ दिन आलटार। संसदीय समितिमा प्रस्तावित राजदूतको सुनवाई जारी, प्रस्तावित 17 जना राजदूत मध्ये सोमबार मलेसिया, इजरायल, पाकिस्तान र पोर्चुगलका लागि प्रस्तावित राजदूतहरूसँग छलफल। प्रस्तावितहरूले पेश गरे कार्ययोजना, श्रमिकदेखि सार्क सम्मेलनसम्मका एजेन्डा। राजनैतिक असमझदारीका कारण लामो समय संसदमा नै अलपत्र परेको सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071 संशोधन गर्न बनेको ऐन राजपत्रमा प्रकाशित भएसँगै कार्यान्वयनमा, ऐन कार्यान्वयनमा आएसँगै द्वन्द्वकालीन समयमा भएका अपराध तथा अमानवीय घटनाका पीडितले न्याय पाउने अपेक्षा। चुनावी गठबन्धन, एक्जिट पोलिसी र महाधिवेशनको सुनिश्चितताका सम्बन्धमा कङ्ग्रेसभित्र लामो समय देखिएको विवाद अस्थायी रूपमा समाधान। महामन्त्री शर्माले राखेको एकपटक राष्ट्रपति, दुईपटक प्रधानमन्त्री, तीनपटक मन्त्री तथा चार पटक मात्र सांसद बन्ने विषय संविधान संशोधनको समयमा बहस गरौँला भन्दै थाती राखियो। आगामी निर्वाचन एक्लै लड्ने तथा नेपाली कङ्ग्रेसका मतदातालाई रुख चुनाव चिन्हमा मत हाल्न पाउने सुनिश्चितता गर्ने केन्द्रीय समितिको निर्णय। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सार्वजनिक विधाको दिनमा पनि बहिरङ्ग सेवा अर्थात् ओपिडी सञ्चालन गर्न सरकारी अस्पतालहरूलाई पत्राचार। सार्वजनिक विधाको दिनमा ओपिडी सेवा सहित सबै प्रकारका सेवा प्रवाह गर्न निर्देशन। सोमबार मन्त्रालयमा सार्वजनिक विधाको दिनमा अस्पतालले ओपिडी सेवा सहित सबै प्रकारका सेवा प्रवाह गर्नुपर्ने निर्णय भएको उल्लेख। प्रधानमन्त्री केपी शर्मा ओलीलाई आफ्नो कार्यकर्ताहरूलाई सामान्य ज्ञान दिएर मात्रै राजनीतिमा लगाउन काफड महानगरपालिकाका प्रमुख बालेन शाहको आग्रह। ज्ञानविहीन भएपछि देश चलाउने ठाउँमा पुग्दा अरूको इसारामा चल्नुपर्ने देखिएको पनि भनाए। अखिल बजारमा सर्वोच्चको फैसलाको आधा पाठ ल्याएर भ्रम छन्ने काम भएकोमा आपत्ति। पहिरोले 5 दिनदेखि अवरुद्ध भएको कर्णाली राजमार्ग सोमबारदेखि खुल्यो। कर्णाली राजमार्गको दही खोला, गगने खोला र मेयर खोलामा गएको पहिरोले पुरै ठप्प भएको राजमार्ग खुलेसँगै सवारी साधन सञ्चालनमा सर्वसाधारण र स्याउ बोकेका ट्रकहरू सुर्खेततर्फ जान थाले। बाँकेको नरैनापुर स्थित गेगली गाउँमा झाडापखालका कारण 4 जनाको मृत्यु, 7 जना बिरामी। नरैनापुर 3 का वडा अध्यक्ष अजय मिश्राले झाडापखालाबाट गेगालमा 25 वर्षीय रुसा पासी र उनकी 1.5 वर्षकी छोरी नन्दनी पासी, 60 वर्षीय शान्ति पासी र 10 वर्षीय युसुफ अलीको मृत्यु भएको जानकारी। गर्मी र खानेपानी दूषित भएका कारण झाडापखाला फैलिएको हुन सक्ने स्वास्थ्य कर्मीको भनाए। गिरावट झेल्दै आएको सेयर बजारमा पुनः उछाल, 127 अङ्कले बढेर नेप्से 2823 बिन्दुमा। कुल 3,14,00,000 किता सेयर, 13,10,00,000,000 रुपियाँमा किनबेच, 7 वटा कम्पनीको सेयरमा सकारात्मक सर्किट। अर्थ मन्त्रालयले शर्त सही दुग्ध विकास संस्था डिडिसीलाई 60 करोड रुपियाँ ऋण दिने, अर्थबाट 16 रकम बराबरको ऋण लिने गरी मन्त्री परिषदमा प्रस्ताव पेश गर्न कृषि तथा पशुपक्षी विकास मन्त्रालयले अर्थले दियो सहमति। चालू आर्थिक वर्षका लागि डिडिसीको नाममा ऋण लगानी अन्तर्गत 1 करोड रुपियाँ बजेट व्यवस्था भएकोमा कृषि मन्त्रालयमा विनियोजित रकमबाट थप 59 करोड रुपियाँ रकमान्तर गरी कुल 60 करोड ऋण लगानी गर्ने गरी मन्त्री परिषदमा प्रस्ताव पेश गर्न सहमति। नेपालमा सन् 2024 अगस्त महिनामा 72,719 पर्यटक भित्रिए, सबैभन्दा धेरै भारतीय पर्यटक। पर्यटन बोर्डको तथ्याङ्क अनुसार भारतबाट मात्र 25,832 पर्यटक अगस्त महिनामा आए। चीनबाट 6,614, अमेरिकाबाट 5,614, श्रीलङ्काबाट 4,851 र बङ्गलादेशबाट 3,077 पर्यटक भित्रिए।
अस्मिताको ह्याट्रिकमा इन्फा महिला लिगमा बागमतीको विजयी सुरुवात. सुदूरपश्चिम प्रदेशमाथि फराकिलो जित निकाल्दै इन्फा महिला फुटबल लिगमा बागमती युथ क्लबको जित. सुदूरपश्चिम पहिलो खेलमै 5-1 गोल अन्तरले पराजित. बागमतीको जितमा अस्मिता खवासको ह्याट्रिक, सहारा लिम्बु र आरती भुजेलको समान 1-1 गोल. जोर्डनले सेप्टेम्बर 10 हुने संसदीय चुनावको तयारी थाल्यो. प्रतिनिधित्व सुधार गर्न 2022 नयाँ निर्वाचन लागू हुने गरेपछि संसदीय निर्वाचन हुँदै नयाँ कानून अनुसार प्रत्येक राजनैतिक दलको उम्मेद्वार सूचीमा प्रत्येक 3 उम्मेद्वारका लागि कम्तीमा 1 महिला र शीर्ष 5 पदमा 35 वर्ष मुनिका 1 व्यक्ति समावेश गर्नुपर्ने. इजरायलमा देशव्यापी आम हडताल जारी. प्रधानमन्त्री बेन्जामिन नेतान्याहुलाई गाजामा रहेका बन्धकहरूलाई फिर्ता ल्याउन हमाससँग सम्झौता गर्नका लागि दबाब दिन यो हडतालको आयोजना. हमासको नियन्त्रणमा रहेका 6 बन्धकहरूको मृत्यु भएपछि व्यापक जनआक्रोश. तेल अबिब सहित देशका विभिन्न स्थानमा प्रदर्शनको तयारी.